हामी वैवाहिक जीवनसम्म पुग्नु पर्छ भनेर चाहिँ उहाँले प्रस्ताव राख्दाखेरि राजीव सिंह सिकारीले चाहिँ अस्वीकार गरेको भन्ने बुझिन्छ। केटोको चाहिँ अलरेडी अर्को गर्लफ्रेन्ड भएको भन्ने बुझिन्छ। अब विगत 8-10 महिना अगाडिदेखि शारीरिक सम्बन्ध चाहिँ राखिरहने, मलाई चाहिँ यौन शोषण गरिरहने र तिमीले चाहिँ साँच्चीकै मलाई बिहे नगर्ने नै हो त। अब आज अन्तिम टुङ्गो लाउनु पऱ्यो। मेरो चाहिँ हुनुपर्ने नियमित मिन्स पनि भएको छैन, म प्रेग्नेन्सी हुन पनि सक्छ नहुन पनि सक्छ। अब म तिम्रो नाममा पत्र लेखेर म झुन्डेर मर्छु, तँ आउँछस् के गर्छस् भनिसकेपछि 9 बजेतिर त्यो केटा केटीको चाहिँ कोठामा गएको देखिन्छ। तरकारी काट्ने स्टिलको चाहिँ चक्कु प्रयोग गरेर त्यो लिङ्गललाई चाहिँ अलिकति 50-55% जति चाहिँ काटिएको देखिन्छ। म त एलएलबी पढेर 16 वर्ष एलएलबी पढेर आए मान्छे, म डिएसपी इन्चार्ज मान्छे, तपाईँले सिकाउने भनिसकेपछि मैले गर्ने के त? त्यो डिएसपीले चाहिँ जाहेरी नलिने कुरो चाहिँ सर्वप्रथम चाहिँ गृह मन्त्रालयले जिम्मा लिनु पऱ्यो। म केही जान्दैन, ऊ भाइलै बोल्छ, भाइलाई नै बोल है भाइ भनेर मैले। सर्वप्रथम चाहिँ अब पत्रकार मित्रहरूलाई धन्यवाद तथा कृतज्ञता जाहेर गर्न चाहन्छु हाम्रो पीडितको तर्फबाट, र पीडितले चाहिँ जुन खालको चाहिँ न्याय नपाइरहेको अवस्थामा न्याय पाउनुपर्छ भन्ने अर्थमा हाम्रो आज पत्रकार सम्मेलन भइरहेको हो। त्यसो भएको हुनाले 2076 साल गत मङ्सिर 23 गते एउटा बौद्धमा चाहिँ महाङ्काल लिएर घटना घट्यो, जुन एउटा केटा र केटीको थियो, जुन शारीरिक रिलेसन सम्बन्धी विगत हाम्रो राजीव सिकारी सुनवार र केटी सुनिता थिइन्, रामेछाप जिल्ला मन्थली नगर साबिक चनकु, हाल मन्थली नगरपालिका 13 नम्बरको वडाको हुनुहुन्छ सुनिता थिङजी। अर्को राजीव सिकारी सुनवार भन्ने चाहिँ हेटौँडाको हुनुहुन्छ। उहाँहरू बिचमा चाहिँ केही 8-10 महिना अगाडिदेखि शारीरिक सम्बन्ध कायम रहिआएको र राख्दै आएको भन्ने बुझिन्छ घटनाक्रमले। र त्यो दिनको चाहिँ घटनामा चाहिँ के हो भन्दा, जुन खालको चाहिँ शारीरिक सम्बन्ध राख्दै त्यो राजीव सिकारी सुनारले राख्दै आउनु भएको थियो, जुन खालको चाहिँ यौन शोषण गर्दै आउनु भएको थियो उहाँ गरिरहँदाखेरि सुनिता थिङको चाहिँ भनाइ के रहेछ भने, होइन अब शारीरिक रिलेसन सम्बन्ध चाहिँ भइराख्ने हाम्रो चाहिँ अर्थपूर्ण ढङ्गले वैवाहिक जीवनसम्म चाहिँ पुग्न नसक्ने हो त भन्ने कुरा गर्दाखेरि, र हामी वैवाहिक जीवनसम्म पुग्नुपर्छ भनेर चाहिँ उहाँले प्रस्ताव राख्दाखेरि राजीव सिंह सिकारीले चाहिँ अस्वीकार गरेको भन्ने बुझिन्छ। त्यसो भइसकेपछि अब केटाको चाहिँ तर्फबाट मैले बुझ्दाखेरि केटोको चाहिँ अलरेडी अर्को गर्लफ्रेन्ड भएको भन्ने बुझिन्छ, र त्यसरी शारीरिक रिलेसन पटक पटक गर्दै आएको र यसलाई चाहिँ अर्थपूर्ण र वैवाहिक जीवनसम्म परिणत गर्न खोज्दाखेरि केटोले चाहिँ अस्वीकार गरेर टाढिरहेको अवस्थामा 2076 मङ्सिर 23 गतेको दिन चाहिँ सुनिताको कोठा आफ्नै कोठामा त्यो केटोलाई, सत्य तथ्य के हो त? अब विगत 8-10 महिना अगाडिदेखि शारीरिक सम्बन्ध चाहिँ राखिरहने, मलाई चाहिँ यौन शोषण गरिरहने र तिमीले चाहिँ साँच्चीकै मलाई बिहे नगर्ने नै हो त। अब आज अन्तिम टुङ्गो लाउनु पऱ्यो, नभएदेखि मलाई तपाईँले चाहिँ डिसिजन दिनु पऱ्यो। मेरो चाहिँ अब एउटा केटीसँग चाहिँ एउटा केटी जस्तो मान्छे होइन, जे जस्तै भए पनि समाजमा चाहिँ हाम्रो रिलेसनको विषयमा बिस्तारी थाहा पाउँदै जाला, केटो पक्षले थाहा पाउँदै जाला, भोलि यो सम्बन्ध कायम राख्न सकेन भने होइन विभिन्न खालको चाहिँ आरोप प्रत्यारोप भएर होइन मेरो चाहिँ जीवनमा पनि अरूले थाहा पायो भने अरू सम दोस्रो पक्ष दोस्रो केटोसम्मसँग चाहिँ विवाह गर्नलाई पनि मैले सक्ने स्थिति नहुनसक्छ भनेर केटोलाई प्रस्ताव राख्दाखेरि पटक पटक नमानिसकेपछि त्यो दिन 23 गते मात्रै ल तैँले पटक पटक यौन शोषण चाहिँ गरिराख्ने, अब बे गरौँ भन्दा नमान्ने, अब आज अन्तिम टुङ्गा लगाउँ र मेरो चाहिँ हुनुपर्ने नियमित मिन्स पनि भएको छैन, म प्रेग्नेन्सी हुन पनि सक्छ नहुन पनि सक्छ, तर त्यो चाहिँ प्रेग्नेन्सी हो वा होइन सम्बन्धित उसमा चाहिँ गएर होइन स्वास्थ्य चौकीमा गएर होइन
चेक गरौ न भए पनि ठिकै छ राम्रो भयो यदि भएको रहेछ भने यो विषय तिमी बसेर क्लियर गर्दै तिमीसँग म छुट्न चाहन्छु भनिसकेपछि होइन म आउँछु भनेर दुई तिन दिन अगाडिदेखि त्यस्तो झुलाइरहेपछि 23 गतेको दिन चाहिँ ल तिमी 3-4 दिनदेखि मैले बोला तिमी आएनौ अब म तिम्रो नाममा पत्र लेखेर म झुन्डेर मर्छु त आउँछस् के गर्छस् भनिसकेपछि 9 बजेतिर त्यो केटा केटीको चाहिँ कोठामा गएको देखिन्छ देखिसकेपछि ल त्यस भएदेखि अब यो यो अवस्था छु म के हो त भनिसकेपछि होइन तिमीलाई चाहिँ अब बिहे गर्ने के अब फलाइ फुलाइ अब 3-4 घन्टाको बिचमा के कुराकानी भयो अब हामीलाई थाहा भएन 2:30-3 बजेतिरको चाहिँ अन्तरालमा लगभग 4-5 घन्टा पछाडि फेरि भौतिक रिलेसन सम्बन्ध राख्न खोजिएको देखिन्छ त्यो भौतिक रिलेसन राख्न खोज्दाखेरि चाहिँ जुन त्यो केटाले त्यो हरकत गर्दा चाहिँ त्यो चाहिँ तपाईँको तरकारी काट्ने स्टिलको चाहिँ चक्कु प्रयोग गरेर त्यो लिङ्गललाई चाहिँ अलिकति 50-55% जति चाहिँ काटिएको देखिन्छ होइन त्यो भइसकेपछि अनि तुरुन्तै त्यही नानीको सुनिता थिङको नै मोबाइलबाट एम्बुलेन्स बोलाएर हस्पिटलसम्म लान मद्दत पनि पुगेको देखिन्छ त्यस भइसकेपछि अब एकै घरको परिवार उहाँ हुनुहुन्छ म गाउँको नाताले मैले पनि थाहा पाएँ म गएँ अनि भोलिपल्ट गएपछि घटनाक्रम सबै बुझ्दाखेरि भोलिपल्टै ज्यान मार्ने उद्योगमा केटाको तर्फबाट मुद्दा दर्ता भइसकेर छ भइसकेपछि ठिकै छ ज्यान मार्ने उद्योगमा चाहिँ प्रहरी चौकी कहाँ जसले पनि दिन सक्छ प्रहरी लिनु पर् लिनुपर्छ होइन लिन सक्छ प्रहरीको दायित्व हो नि त ल त्यसो भएपछि उहाँहरूले ज्यान मार्ने उद्योगमा चाहिँ दर्ता गराए रहेछ अब हाम्रो चाहिँ केटीको तर्फबाट केटी अहिले यहीँ भित्रै हुनुहुन्छ बौद्ध चौकीले नै हिरासतमा चौकीको हिरासतमा राख्नु भएको छ अब हाम्रो तर्फबाट पनि रेप केसको चाहिँ जाहेरी लिइदिनु पऱ्यो डिएसपी साहब भनेर मैले 25 गते अनुरोध गरेँ अनुरोध गरेँ तपाईँ ढिलो हुनुभयो उहाँ पहिला तपाईँ दोस्रो यो त मिल्दैन उहाँकै घुसबाट मिलिहाल्छ नि भन्नुभयो अनि मैले चाहिँ भने ए डिएसपी साहब एउटा जनताको चाहिँ नैसर्गिक अधिकारको कुरा होइन पक्ष विपक्ष दुवैजनाको चाहिँ निवेदन लिन सक्ने अधिकार त डिएसपी कार्यालयको हो नि त सम्बन्धित ठाउँको चाहिँ एरियाको घटना भए हुनाले चाहिँ हामीले त बौद्धमै दिने हो नि त बौद्धभन्दा माथि त अरू निकाय पनि होला होइन तर हामी बौद्ध इलाकामा घटेको घटना बौद्धमा नदिइकन हामी कहाँ जाने त तपाईँले लिनुपर्छ ज्यान मार्ने उद्योगमा केटी केटा पक्षले लिइसकेपछि हाम्रो चाहिँ उसमा चाहिँ करणी केसमा तपाईँले लिइदिनु पऱ्यो भनिसकेपछि होइन यो त लिन मिल्दैन भने होइन त्यसो भएदेखि अब मुद्दाको फैसला गर्ने पनि तपाईँ नै हो भनिसकेपछि होइन म त 16 वर्ष चाहिँ एलएलबी पढेर आएको मान्छे भनेर भन्नुभयो होइन मुद्दा दायर गरिसकेपछि लिने होइन दुवै पक्षको लिने काम त उहाँको हो नि त उहाँले त इन्भेस्टिगेसन गरेर सम्बन्धित अदालतमा पो बुझाउने हो त अदालतले पो फैसला गर्ने हो त भोलि तपाईँको चाहिँ केटी दोषी ठहरेला केटो दोषी ठहरेला होइन तपाईँको चाहिँ अब उसमा चाहिँ अब यति वर्ष भनेर जेल तोक्ला ढलुटीमा टोक्ला होइन विविध खालको चाहिँ छ नि त न्यायालय न्यायाधीशले तोक्ने हो नि त डिएसपीले तोक्ने हो मैले त्यो भन्दाखेरि चाहिँ उहाँको जवाफ म होइन पनि भन्नुभयो भने म त एलएलबी पढेर 16 वर्ष एलएलबी पढेर आए मान्छे म डिएसपी इन्चार्ज मान्छे तपाईँले सिकाउने भनिसकेपछि मैले गर्ने के त लु नभइसकेपछि अब हामीले चाहिँ साँच्चीकै पीडामा पऱ्यो र पत्रकार अब मित्रहरू मार्फत यो खालको पीडालाई चाहिँ बुलन्द गरेर सम्बन्धित निकायमा पुगोस् भन्ने उद्देश्यले आज पत्रकार सम्मेलन गरे हो र यो कुरो चाहिँ त्यो डिएसपीले चाहिँ जाहेरी नलिने कुरो चाहिँ सर्वप्रथम चाहिँ गृह मन्त्रालयले जिम्मा लिनु पऱ्यो किन चाहिँ त्यो प्रहरीले जिम्मा क्याप मुद्दा दर्ता गर्न मानेन र दोस्रो कुरो चाहिँ प्रधान कार्यालय उसमा लिनु पऱ्यो आइजिपीले लिनु पऱ्यो र तेस्रो काठमाडौँ जिल्लाको चाहिँ प्रहरी प्रमुखले लिनुपर्ने भन्ने मेरो कुरा हो त्यसो भएको हुनाले अहिलेसम्म चाहिँ हाम्रो मुद्दा दर्ता नगर्नका कारण के त भन्ने उद्देश्यले हामीले चाहिँ पत्रकार सम्मेलन गरेको हो होइन जिल्ला अदालत अघि नै मैले भने जिल्ला अदालत पनि थियो परिसर पनि थियो तर त्यो घटना त्यो वरिपरि घटेको हुनाले डिएसपी कार्यालयले नै लिनुपर्छ उझै निवेदन चाहिँ हाम्रो जाहेरी भन्ने हाम्रो मान्यता हो र पुरा हो सकिन्छ हामी जान्छौँ हामी अब यो अब भोलिबाट हामी जिल्ला अदालत पनि जान्छौँ प्रहरी परिसर हनुमान ढग के अरे टेकुम पनि जान्छौँ होइन गृहलाई पनि जानकारी गराउँछौँ होइन
आईजी कार्यालय पनि जानकारी गराउँछौँ र नगर्दा पनि आजको चाहिँ यस प्रेस मिटले चाहिँ सम्बन्धित निकायमा चाहिँ पुग्नेछ भन्ने विश्वास लिएको छु। मैले त भनिसक्यो सर, अब म केही जान्दैन, ऊ भाइले बोल्छ, भाइलाई नै बोल है भाइ भनेर मैले। तपाईँहरूले घटना घटिसकेपछि भन्नु पनि हामी भन्दा चाहिँ केटाको पक्ष चाहिँ पहिला प्रहरीमा पुग्यो भनेर तपाईँहरूले पनि अब घटना घटिसकेपछि चाहिँ अब वकिल अथवा कानुनी सल्लाह लिएर चाहिँ अब बचाउको लागि मात्रै यसो गर्नुभएको होइन? होइन होइन, मैले चाहिँ घटना चाहिँ उजुरी पहिला उनीहरूले दिएछ भनेर भनेकै होइन, प्रहरीको प्रश्न प्रहरीको जवाब हो। तपाईँहरू भन्दा पहिला ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा दर्ता भयो, तपाईँहरू ढिलो भयो भनिसकेपछि किन चाहिँ पक्ष विपक्ष दुवैको लिन सक्ने चाहिँ तपाईँको कुरो होइन त, तपाईँले त अनुसन्धान गर्ने न हो, फैसला गर्ने त अर्को निकाय छ नि त, लिइदिनुहोस् न प्लिज भन्दाखेरि किन लिइदिएन त भन्ने कुरो हो नि त मेरो। होइन, बयानमा चाहिँ अब तपाईँको इन्भेस्ट बोलाउने भन्दा हाम्रो चाहिँ सुनिता थिङ भित्रै हुनुहुन्छ होइन, केटो चाहिँ उपचार पछाडि घर फर्किया छ होइन, उनीहरू दुवैजनालाई चाहिँ निवेदनको आधारमा निवेदन लिइदिनुहोस्, निवेदन लिएर उहाँलाई पनि होइन अनुसन्धानको चाहिँ पाटोबाट तपाईँहरूले यहाँ चाहिँ थुनामा राखेर चाहिँ अनुसन्धान गरिदिनुहोस् होइन। गरेँ म उहाँको आफन्तसँग, म चारचोटि बसेँ उहाँसँग पनि, दुईचोटि बस्नु अस्ति तिन दिन अगाडि बृहत् छलफल भयो, अब कानुनी व्यवसाय साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ के भन्नुभयो भने अब ठिकै छ, अब दुवैजना अब मिल्ने नै हो भने तपाईँले त मुद्दा त दर्ता गरिहाल्नु भएको छ होइन, मुद्दा दर्ता गरिहाल्नु भएको छ, मुद्दा दर्ता गरिसकेपछि अब हामी मिल्दा पनि त्यो मुद्दा त विथड्र गर्न सकिँदैन, अनि विथड्र गर्न नसक्ने भइसकेपछि त्यो त फैसला गर्ने निकायले फैसला गर्छ र हाम्रो तर्फबाट हामी मुद्दा चाहिँ जाहेर गर्छौँ भनेर निस्क्यो। अनि उहाँहरूको त मुद्दामा गइसक्यो, हामी पनि मुद्दामा जाने कुरो हो, उहाँहरूको त अलरेडी हो हजुर, हो हो, हाम्रो पनि केटोले अनुसन्धानमा ल्याउनु पऱ्यो, ऊ दोषी रहेछ भने छुट्ला आफ्नो नाम, हामीले चाहिँ भोलि फेरि किन चाहिँ दोषी ठहरिएन भनेर हाम्रो चाहिँ त्यसमा चाहिँ विमति रहन्न असहमति रहन्न, तर त्यो सम्बन्धित निकायमा बौद्ध डिएसपी कार्यालयले मुद्दा चाहिँ दायर गरेर उहाँले चाहिँ लिइदिएर दर्ता गरेर हाम्रो पनि मुद्दा चाहिँ लिइदिएर केटोलाई चाहिँ समाएर अनुसन्धानमा चाहिँ ल्याएर सम्बन्धित निकायमा बुझाइदियोस् भन्ने हाम्रो कुरा हो, हाम्रो अरू केही भएन। डिएसपीको चाहिँ कुरा चाहिँ पटक पटक जाँदैन, अब म एलएलबी पढेर आएको न्यायाधीशको कुरा किन गर्नुभयो तपाईँले भन्न, उहाँको जवाब त्यो आयो, न्यायाधीश तपाईँ नै हो त, तपाईँ रमेश कुमार सिंह भन्ने हुनुहुन्छ, रमेश बहादुर सिंह,